सबैका कार्यकर्ता साथीहरू र उपस्थित तमाम आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू यहाँहरू सम्पूर्णलाई मेरो न्यानो अभिवादन छ। सबैलाई जय मङ्गल। सर्वप्रथम त आजको यस प्रथम दमक ऐतिहासिक अधिवेशनबाट सर्वसम्मत रूपमा चयन हुनुभएका तमाम मित्रहरूलाई म हृदयदेखि नै हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना दिन चाहन्छु र म भन्न चाहन्छु कि हामी जसोतसो एउटा राजनीतिक अभियानमा सहित भएका छौँ। कुनै समय एउटा यस्तो समय थियो जुन समय चाहिँ राजनीति भन्ने बित्तिकै हामीलाई राजनीतिमा पाइला सार्नु, राजनीतिमा सदस्यता लिनु, राजनीतिक गतिविधिमा सरेक हुनु त के, राजनीति भन्ने शब्द सुन्दाखेरि नै हामीलाई एलर्जी हुन्थ्यो। किन एलर्जी हुन्थ्यो त भन्दाखेरि हामीले चाहिँ सानैदेखि नै राजनीति भनेको चाहिँ फोहोरी खेल हो भनेर हामीले सुन्दै आइरहेका थियौँ। र एउटा भनाइ छ, कुनै पनि गलत चिज चाहिँ, कुनै पनि गलत कुरा चाहिँ हामीले हजारौँ पटक दोहोऱ्याएर तेह्राएर सुनिरह्यौँ भने त्यो सही जस्तो लाग्न थाल्छ भनेर एउटा भनाइ छ। त्यस्तै राजनीति चाहिँ फोहोरी खेल हो भनेर चाहिँ हामीले सानो बाल्यकालदेखि नै सुन्दै आएको कारणले गर्दाखेरि हामीलाई पनि साँच्ची नै राजनीति भनेको चाहिँ फोहोरी खेल हो भन्ने हाम्रो त्यो मानस पटलमा रहिरह्यो। त्यस कारणले हामीले राजनीति भन्ने कुरा चाहिँ सुन्दै मन पर्न छोड्यो। तर जब हामीले डाक्टर गोपाल गुरुङजीको पुस्तकहरू हामीले पढ्न थाल्यौँ, उहाँको कार्यक्रमहरूमा हामीले सहित हुने मौका पाउन थाल्यौँ, त्यस पछाडि चाहिँ बिस्तारै बिस्तारै, सुरुमा त हामीले एकैचोटि त्यसलाई रुचाउन र पचाउन सकेनौँ, तर बिस्तारै बिस्तारै चाहिँ हामीलाई के महसुस हुन थाल्यो भन्दाखेरि राजनीति भनेको चाहिँ फौजी खेल होइन रहेछ भन्ने कुरा चाहिँ हामीलाई बिस्तारै बिस्तारै महसुस हुन थाल्यो। र पछिल्लो समयमा चाहिँ के महसुस भयो त भन्दाखेरि राजनीति भनेको चाहिँ फोहोरी खेल होइन, राजनीति भनेको चाहिँ कुनै पनि बन्द ताला खोल्ने एउटा चाबी हो, अर्थात् मास्टर के हो भन्ने कुरा चाहिँ हामीलाई थाहा भयो। त्यस पछाडि बन्द ताला हामी राजनीतिमा सरेक हुन थाल्यौँ। आज यसरी भेला भइदिनु भएको छ एउटा राजनीतिक कार्यक्रममा, यो त हिजोको दिनमा त थिएन। हिजोको दिनमा त कहाँनिर शिवरात्रि मेला छ, कहाँनिर कुन चाहिँ हाट लागेको छ, कुन दिन चाहिँ कुनबार कुन हाट लाग्ने हो, सोमबार लाग्ने हाटको लागि त हामी त्योभन्दा तिन चार दिन अगाडि नै तयारी भइसकेको थियो। तर राजनीतिक कार्यक्रमहरूमा यसरी सही हुने माहौल थिएन। तर राजनीति चाहिँ किन गर्नुपर्ने रहेछ त भन्दाखेरि तपाईँलाई थाहा छ, नेपालमा पनि अहिले रेस्लिङ सुरु भएको छ। रेस्लिङ कस्तो मान्छेले खेल्छ त भन्दाखेरि एकदमै बलियो भएको मान्छेले, तागत भएको मान्छेले, ठुल्ठुलो पाखुरा ठुल्ठुलो तिक्रा भएको मान्छेले रेस्लिङ खेल्छ। अहिले नेपालमा पनि केही रेस्लिङ क्लबहरू रहेछ, त्यहाँनिर हेऱ्यो भने हाम्रै मङ्गल अनुहारहरू छ। गीत सङ्गीतको क्षेत्रमा छौँ, खेलकुदको क्षेत्रमा छौँ, सेनामा हेरौँ, ठुल्ठुलो पाखुरा भएको हाम्रै मान्छेहरू छ। तर न शिक्षकले देश चलाउँदो रहेछ, न सेनाले चलाउँदो रहेछ, न प्रहरीले चलाउँदो रहेछ, न त रेस्लरहरूले चलाउँदो रहेछ, न कुनै फाइटरहरूले चलाउँदो रहेछ। देश त लिगुरे भए पनि त्यही राजनीति गर्नेले नै चलाउँदो रहेछ। यो कुरा त हामीलाई बल्ल बल्ल महसुस हुँदैछ नि त, होइन? तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। सिङ्गापुरको आधुनिक सिङ्गापुरको निर्माता एउटा लिक्वान यु भन्ने व्यक्ति, ऊ कानुन पढेर आएको मान्छे हो, ऊ एउटा लयर हो, ऊ वकिल हो एउटा। मलेसिया पढाउने महाथिर मोहम्मद, ऊ पेसाले डक्टर हो, ऊ चिकित्सक हो, सफल चिकित्सक हो, लिक्वान पनि सफल वकिल हो। उनले वकिलै भएर रहँदाखेरि आफ्नो परिवार आफ्नो जीविकोपार्जन राम्रोसँगले गर्न सक्छ। महाथिर मोहम्मद डक्टरी पेसाले अथाह सम्पत्ति जोडेको मान्छे हो, तर ऊ राजनीतिमा किन आयो, राजनीतिमा किन उसले आउनु आवश्यक ठान्यो भन्दाखेरि उसले आफ्नो परिवार बनाउनको निमित्त मात्र थिएन, उनलाई देश बनाउनु थियो। राजनीति के को लागि गरिन्छ? देश बनाउनको निमित्त गरिन्छ। परिवार बनाउनको लागि त हामी डक्टर बने पनि भयो, इन्जिनियर बने पनि भयो, वकिल भए पनि भयो, जे भए पनि भयो, तर देश बनाउनको लागि चाहिँ राजनीति नै हुनुपर्छ। त्यो राजनीति क्षेत्रमा चाहिँ आज हामी नभएको कारणले गर्दाखेरि आज हेरौँ त
हिजोको दिन हाम्रो मान्छे पाइडलले चल्ने रिक्सा चलाउँथ्यो, आज अटो चलाउने भयो। ब्याङ्कहरूमा, फ्याक्ट्रीहरूमा, कम्पनीहरूमा पाले भइदिने, सेक्युरिटी गार्ड भइदिने, होटलहरूमा भान्से भइदिने, आफ्नै देशमा आज हामीलाई कसले बनिरहेछ, किन परिरहेछ, किन परिरहेछ, यस कारणले परिरहेछ कि हामी राजनीतिमा पछाडि पारिएका छौँ। त्यस कारणले हामी यो अवस्थामा संसारमा कुनै पनि देशको मूलवासीहरू त्यस्तो खालको काम गर्दैन। मलेसियाको मान्छेहरू आफ्नो देशमा सेक्युरिटी गार्ड गर्दैन, आफ्नो देशमा भान्से बनिँदैन, आफ्नो देशमा अटो ड्राइभर भएर रहँदैन। तर हामी आफ्नो देशमा किन भइरहेका छौँ त, त्यो अवस्थामा हामी किन भइरहेछौँ, किन हामी उनीहरूको होटलमा भान्सै भइरहेको छौँ त भन्दाखेरि, यो देश तपाईँ हाम्रो हातमा आइसकेको छैन। यो देश चाहिँ आजसम्म पनि तिनै विदेशी साम्राज्यवादी हिन्दू आर्यहरूको अधीनमा छ, र कुनै पनि देश साम्राज्यवादीहरूको अधीनमा रहनु भनेको त्यो देशको मूलवासीहरू भनेको चाहिँ खेटाला र गोर्खा खुटाला भनिनु मात्र हो। यो त डाक्टर गोपाल मुन्जीले आफ्नो पुस्तकमा लेखिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि हामीलाई देश बनाउनु छ, देश बनाउनु छ, त्यस कारणले हामीलाई राजनीति गर्नु आवश्यक छ। जबसम्म यो देशको मूलवासी मङ्गल राजनीतिमा आउँदैन, राजनीति एकबद्धता गर्दैन, तबसम्म यो देशको हित पनि बन्दैन। होइन, देश बिग्रिनुको पछाडि खराब राजनीतिमा हात हुन्छ। जब खराब राजनीति गर्ने, खराब नेतृत्व गर्ने मान्छेहरूको हातमा देश जान्छ, त्यसको सजाय चाहिँ सम्पूर्ण देशवासीले भोग्नुपर्छ। आज हाम्रोमा, आज हाम्रो चेलीहरू कहिले कुवेतमा दुःख पाएको भिडियोहरू हामीले सुन्छौँ, कहिले साउदी अरेबियामा दुःख पाएको भिडियोहरू हामीले सामाजिक सञ्जालमा देख्न पाउँछौँ। त्यो के को कारणले गर्दा भइरहेको छ भन्दाखेरि, त्यसको सम्पूर्ण कारण भनेको चाहिँ यो देशको नेतृत्व गर्ने व्यक्तिहरू गलत व्यक्ति भएको कारणले गर्दाखेरि, अर्थात् जनताले गलत व्यक्तिलाई चाहिँ आफ्नो मतदान दिएर देश हात्ने कालाचाबी बुझाएको कारणले गर्दाखेरि त्यसको सजाय तपाईँ हामी सबैले भोग्न परिरहेको छ। आज सिजिनपिङ चाइनाको राष्ट्रपति भइसकेपछि नेपालको जनसङ्ख्या भन्दा 3 गुणा बढी त चाइनामा त गरिब पर्ने थियो, 10 करोड गरिब थियो चाइनामा। सिजिनपिङ राष्ट्रपति भइसकेपछि 10 करोड गरिब उसले अन्त्य गरियो। हाम्रोमा त जम्मा जम्मी जनसङ्ख्या 3 करोड होला, 3 करोडको 20%, 19%, 20%, 18% त्यसको हाराहारीमा रहेका हिन्दू आर्य बाहुन क्षेत्र समृद्ध छ। तर हामी 80% मङ्गोलहरू मध्येको 78% मङ्गोलहरू हामी आर्थिक अवस्थामा, राजनीतिक, सामाजिक, सांस्कृतिक सबै कुरामा हामी पछाडि पारिएका छौँ। त्यस कारणले गर्दाखेरि राजनीति चाहिँ तपाईँ हाम्रो लागि एउटा अपरिहार्य चिज हो, अपरिहार्य चिज हो। यसले हामीलाई नेता बन्न सिकाउँछ, चुनावमा लड्ने एउटा अधिकार दिन्छ, भाषण गर्ने अधिकार दिन्छ, सरकारमा रहेको राजनीतिक दलहरूको विरुद्धमा वकालत गर्ने छुट दिन्छ, पत्रकारिता गर्ने छुट दिन्छ, आफूलाई मनमा लागेको कुराहरू राख्ने एउटा प्लेटफर्म दिन्छ। त्यस कारणले गर्दाखेरि अब हामी घरमा बसेर एउटा भुतभुतेर त भएन, भुतभुतेर बस्ने देशमा त खरानी भइरहेको छ। यो देश शासन गर्ने, यो देशको शासन सत्तामा रहेका शासकहरूले यो देशमा गर्नुहुने र नहुने सबै कामहरू गरिरहेको छ। त्यसको विरुद्धमा उठ्नको लागि के गर्नु पर्यो त, पुलिस भएर, आर्मी भएर, सेना भएर, शिक्षक भएर त भएन, नेतै गर्नु पर्यो, राजनीति नै गर्नु पर्यो। होइन, त्यस कारणले गर्दाखेरि यो मङ्गोल देशमा अन्याय छ। म त के भन्छु भन्दाखेरि, मैले अघि भने माते मोहम्मद जस्तो मान्छे सफल चिकित्सक भएर पनि आखिर ऊ राजनीतिमा आयो र उसले आफ्नो देश बनायो। लिपन जस्तो मान्छे एउटा सफल वकिल भएर पनि ऊ राजनीतिमा आयो र सिङ्गापुर बनायो। म त भन्छु अब माथिपुन जस्तो मान्छे एकजना आँखाका एकजना चिकित्सक हुनुहुन्छ नि, के भने डाक्टर सन्दुकी जस्तो मान्छे, उनीहरू पनि त्यसरी मात्रै बसेर चाहिँ हुँदैन। एउटा पक्षको उपचार होला, कुनै बिरामीको एउटा पक्ष होला, तर देशलाई जो बिराम लागेको छ त्यसको चाहिँ समाधान हुँदैन। जबसम्म देशको समाधान हुँदैन, जबसम्म देशको रोग निर्मूल हुँदैन, तबसम्म हाम्रो जनताको रोग र भोग पनि कहिले निर्मूल हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँ हामी पनि चाहे पनि एउटा एउटा क्षेत्रमा सफल भउँला, कोही मान्छे एउटा विदाई हुँदाखेरि एउटा सफल शिक्षक भएर चाहिँ माला लगाएर विदाई भएको
समाचारहरु त्यो फोटोहरु त्यो भिडियोहरु चाहिँ देख्ने गरेको छ तर देश त पनि हैन नि तर हामी त्यस्तो एउटा नेता चाहन्छौ देशमा त्यस्तो एउटा नेता खोजिरहेका छौ त्यस्तो एउटा नेताको सिर्जना गर्न खोजिरहेका छौ जसलाई चाहिँ सारा नेपाली जनताले अर्थात बृहत नेपाली जनताले चाहिँ यो देश बनाइसके पछाडि उसलाई चाहिँ घाँटीले गर्दनले थाम्न नसक्ने माला भिराएर विदाई गर्न सकोस् र उसको पछाडिको पुस्तक पुस्ताले यो देशमा कहिले पनि गरिबी र भोकमरी देख्न नपाओस् त्यस्तो हामीले अझै चाहिरहेका छौँ त्यस्तो नेता जन्माउने त्यो बाटो डाक्टर गोपालले मोडिदिनु भएको छ त्यो खालको अपेक्षामा त्यो खालको हामीले त्यो पर्खाइमा हामी धैर्यतामा बसिरहेका छौँ यति मात्रै माफ गर्नु हेर्दै गर्न चाहन्छौँ जय मगर।